नाराले सम्मान गर्न चाहन्छु। स्वीकार्नुहोस् जय नेपाल। हामीलाई सधैँ नै शंका थियो जुन बेलामा सरकारमा कांग्रेसलाई समर्थन गरेर कांग्रेससँगै सरकारमा भएको अवस्थामा त्यतिखेर धोका दिएर यो कतै पनि नमिल्ने यिनीहरूको मिलन भएको थियो। त्यतिखेरदेखि नै हामीलाई शंका लागेको थियो। तर कांग्रेसले जहिले पनि लोकतन्त्रको पक्षमा धेरै नै ठूलो योगदान गरेको छ, धेरै त्याग गरेको छ। आफू हारेर पनि लोकतन्त्रलाई विजय गराएको थियो। तर पनि आज यी लोकतन्त्रको नाममा लोकतन्त्रलाई भयङ बनाएर यिनीहरूले जुन काम गरे त्यो तपाई हामीले देखिराखेका छौं। आज यो दिन हामीले त्यतिखेर परिकल्पना गरेका थियौं। भ्रष्टाचारीहरूको संरक्षक केपी ओलीले आज यो दिनमा हामीले 60 वर्षभन्दा बढी संघर्ष गरेर ल्याएको जनताले निर्माण गरेको संविधानमाथि कु गरिएको छ त्यसका विरुद्धमा आज हामी यहाँ उपस्थित भएका छौं। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तित्वहरू अब यो सडक आन्दोलन रोकिने छैन। सम्पर्क काठमाडौँ विभिन्न जिल्ला सम्पर्क समिति अब सधैँ नै यहाँहरूको अग्रसर नेतृत्व भूमिका लिएर अगाडि बढ्नेछ र जहिलेसम्म केपी ओलीले यो फिर्ता लिने छैनन्, संसद पुनर्स्थापना हुने छैन, तहिलेसम्म हामी अगाडि बढिरहनेछौँ। यस विरोध कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अभ्यागत व्यक्तित्वहरूलाई समग्र जिल्ला काठमाडौँ सम्पर्क समितिको तर्फबाट हार्दिक स्वागत गर्दै बिदा हुन चाहन्छु। हस्त जय नेपाल। संविधानमा चाहिँ सरकार हरेक साल चाहिँ के भने फेरियो, हरेक साल सरकार अपदस्थ भयो। अनि चाहिँ के भने यो 46 सालदेखि 72 सालसम्ममा कतिजना प्रधानमन्त्री भयो, हुँदा हुँदा राप्रपाको चाहिँ सूर्यबहादुर थापा पनि प्रधानमन्त्री भयो, राप्रपाको चाहिँ के भने लोकेन्द्र बहादुर चन्द पनि प्रधानमन्त्री भयो। यो संविधान चाहिँ के भने यो सालमा विघटन हुने किसिमको संविधान चाहिँ हुनु भएन भनेर संविधान सभाले चाहिँ ठुलो विचार गरेर चाहिँ के भने एउटा निर्वाचित सरकारले 5 वर्ष काम गर्न सकोस्, निर्वाचित सरकारले 5 वर्ष काम गर्न सकोस् भनेर त्यो संसद विघटन गर्न नपाउने किसिमबाट चाहिँ नेपाल अधिराज्यको संविधान बनाएको छ। संसद विघटन चाहिँ लास्टमा संसद विघटन गर्नको लागि 4 वटा विकल्प पार गर्नुपर्छ। 4 वटा विकल्प पार गर्दाखेरि पनि उपाय केही भएन भने मात्रै संसद विघटन गर्ने अधिकार चाहिँ सरकारको सिफारिसमा राष्ट्रपतिलाई छ। तर राष्ट्रपति चाहिँ के पनि संरक्षक भएको राष्ट्रपति संविधानको संरक्षक भएको राष्ट्रपति आफैले संविधानलाई घाट गरेको छ। यो राष्ट्रपतिको चाहिँ घोर विरोध गर्नुपर्छ। सबभन्दा विरोध गर्नुपर्ने कुरा चाहिँ प्रधानमन्त्री भन्दा पनि राष्ट्रपति हो, जसले चाहिँ यो संविधान सरकारको सिफारिसलाई 2 मिनेट पनि विचार नगरिकन चाहिँ यो सिफारिसलाई चाहिँ सम्बोधन गर्यो। त्यसैले मेरो आग्रह चाहिँ के छ भने सबै नेपाली यसको विरुद्धमा चाहिँ के भने सदनमा आउनुपर्छ। यो संसद चाहिँ के भने यो संसद चाहिँ पुनर्स्थापना हुनुपर्छ र चाहिँ के भने नेपालको संविधानले परिकल्पना गरे मुताबिकको चाहिँ के भने संविधान अगाडि जानुपर्छ भन्दै मेरो 2 शब्द यही टुङ्ग्याउँछु। अरू बाँकी कुरा चाहिँ मेरो नेता गगन थापाज्यूले सम्बोधन गर्नुहुनेछ। धन्यवाद आदरणीय नरोत्तम वैद्यज्यू। यसैगरी यस कार्यक्रमलाई सम्बोधन गरिदिउन नेपाली कांग्रेसका युवा नेता नारायण भट्टराईज्यूलाई ड्यासमा आमन्त्रण गर्दछु। धन्यवाद छ सबैलाई। जय नेपाल छ। आदरणीय लोकतन्त्र प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, हामी आज असाध्यै मर्माहत भएका छौँ। सबै लोकतन्त्रवादीहरूलाई, सबै न्यायप्रेमी जनसमुदायलाई आज ठुलो मर्का परेको छ। यो देशमा आज अघि हाम्रो पूर्वक्ता साथीले भन्नुभयो आज कालो दिनको रूपमा हामीले लिनुपर्ने छ।
जसरी 17 साल पुसे गते राजा महेन्द्रले नेपालको संविधानलाई कुल्चेर तत्कालीन अवस्थामा लोकतन्त्रको हरण गरेका थिए, सार्वभौम संसदलाई र निर्वाचित सरकारलाई अपदस्थ गरेका थिए। आज त्यही पुसलाई बिर्साउने गरी नयाँ ढङ्गको आज संविधानमाथि कु भएको छ। हामी नेपाली जनताको लामो सङ्घर्षको परिणामस्वरूप आज हामीले निर्माण गरेको संविधानमाथि धावा बोलिएको छ, संविधानलाई लत्याइएको छ र कु गरिएको छ र सार्वभौम संसदलाई विघटन गरिएको छ। हामी सबै नेपाली नागरिकहरूको आवाजको प्रतिनिधित्व गर्ने, सम्बोधन गर्ने सार्वभौम संसद बिना लोकतन्त्रको सार्थक अभ्यास हुन सक्दैन र मन्त्री परिषदको यो अवैधानिक, असंवैधानिक र गैर जिम्मेवारपूर्व जनसमुदायहरू, लोकतन्त्रका रक्षकहरू, मानव अधिकारका पक्षधरहरू, विधिको शासनका हिमायतीहरू यो सडकबाट संसदको पुनर्स्थापना नभएसम्मका लागि, लोकतान्त्रिक अधिकारहरूको पुनर्बहाली नभएसम्मका लागि सबै आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो आन्दोलनमा सरिक हुन, यो सडकमा उपस्थित हुन, विभिन्न कार्यक्रमहरूमा सहभागी हुनुमा हार्दिक अपिल गर्न चाहन्छु। आज हामीले यो सिम्बोलिक ढङ्गले, साङ्केतिक ढङ्गले हामीले यो विरोध प्रदर्शन गरेका छौँ। हामी यसबाट भाग्ने छैनौँ, हामी यसबाट डटेर यसको मुकाबिला गर्नेछौँ र सार्वभौम संसदलाई पुनर्स्थापित गरेर यो देशमा कहिल्यै पनि लोकतन्त्रमाथि हमला हुन नसक्ने गरी, गणतन्त्रलाई अझ संस्थागत गर्ने गरी हामी यो राज्य संयन्त्रलाई, यो विकास, यो शासकीय प्रबन्धलाई अझ दिगो र सफलीभूत बनाउने दिशामा अग्रसर रहने कुरामा म आह्वान गर्दै मेरो बाँकी समय नेपाली काङ्ग्रेसका प्रभावशाली नेता, यो संविधान सभाका सदस्य पनि हुनुहुन्छ, संविधान लेख्दाखेरिको स्पिरिटको विषयमा अहिलेको हाम्रो संविधानले जुन स्पिरिट राखेको छ, जुन प्रत्याभूत गरेको छ जनताका अधिकारहरू, जुन हाम्रो शासकीय संरचना छ, जुन सरकारको स्थायित्वको विषयको कुरा छ, त्यो समग्र विषयमा धारणा राख्नुहुनेछ। मेरो बाँकी समय मेरा आदरणीय युवा नेता, नेपाली काङ्ग्रेसका प्रभावशाली नेता माननीय सांसद गगन थापालाई छोड्दै म तपाईँहरूबाट बिदा चाहन्छु। धन्यवाद। जाऊ
सम्मान गर जनताको अभिमतको सम्मान गर सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई स्थापना गर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गर संसद विघटन तेरो जाल हो फर्के तेरो राजा ल्याउने कोरोना भाइरस नेपाली कांग्रेस जिन्दाबाद। आदरणीय उपस्थित महानुभावहरू, सम्पूर्णलाई यस कोट सभा अब केही समयमै सुरु हुन गइरहेको हुँदा सम्पूर्ण महानुभावहरूलाई यस कार्यक्रम स्थलमा उपस्थित भइदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। छिटो छिटो गरौँ।